साथीहरु तपाईहरुलाई सोल्टी युट्युब च्यानलमा स्वागत छ र आजको भिडियोमा चाहिँ हामी यदि तपाईको लागि चाहिँ कसैले धेरै ट्याग गरेर एकदमै धेरै दुःख दिने गरेको छ फेसबुकमा तपाईलाई एकदम धेरै ट्याग गर्ने जहिले पनि जुनै पोस्टमा पनि उसले ट्याग गर्ने गरेर तपाईलाई दुःख दिएको छ भने त्यो ट्याग गर्न नमिल्ने चाहिँ कसरी बनाउने भनेर म तपाईहरुलाई आज यो भिडियोमा सिकाउन गइरहेको छु र भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र यो मैले यो भिडियोमा सिकाएको सेटिङ चाहिँ तपाईले गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ कसैले पनि ट्याग गर्न सक्दैन र तपाई चाहिँ एकदमै धेरै त्यस्तो तनावहरुबाट चाहिँ मुक्त हुन सक्नुहुनेछ र साथीहरु यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यदि हाम्रो च्यानल मार्फत अझै यस्तै खालका भिडियोहरु हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिन नबिर्सिनु होला र साथीहरु अब भिडियोतर्फ लागौं। यसको लागि चाहिँ सुरुमा तपाईसँग फेसबुक लाइट अर्थात अर्को हाम्रो फेसबुक दुईटा हुनुपर्ने जुनै फेसबुकबाट पनि गर्दा हुन्छ। सो सपोज म चाहिँ तपाईहरुलाई चाहिँ फेसबुक लाइटबाट चाहिँ गरेर देखाइदिन गइरहेको छु र त्यसलाई फेसबुक लाइट ओपन गर्नु होला। फेसबुक लाइट ओपन गरेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ यो माथिको यो सर्चको छेउमा रहेको यो आइकनमा यसरी क्लिक गर्नु होला। त्यसपछि तपाई तल जानु होला र यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन छ। यो सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। सेटिङ भन्ने अप्सनमा क्लिक गरेपछि यसरी स्क्रोल गर्दै तपाई यहाँ अडियन्स एन्ड भिजिबिलिटीको अप्सनमा जानु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल एन्ड ट्यागिङ भनेको छ। यो प्रोफाइल एन्ड ट्यागिङमा यसरी क्लिक गर्नु होला। त्यसपछि अब हामीले यहाँनिर केही कामहरु चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँनिर भ्युइङ एन्ड अब यहाँनिर चाहिँ तपाईले भ्युइङ एन्ड शेयरिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। हु क्यान पोस्ट अन योर प्रोफाइल भनेको छ। यो अप्सनमा चाहिँ तपाईको प्रोफाइलमा चाहिँ कसले चाहिँ पोस्ट गर्न पाउँछ त भनेर भनेको छ। अब यो अप्सनमा यसरी क्लिक गर्नु होला। यहाँनिर मेरो चाहिँ फ्रेन्डमा राखेको छ र अब यसलाई तपाईले यसरी अनलिमिटमा यसरी क्लिक गरिदिनु होला र त्यस्तै गरी अर्को अप्सन रहेको छ हु क्यान सी व्हाट अदर पोस्ट अन योर प्रोफाइल भनेको छ। तपाईको प्रोफाइलमा तपाईले पोस्ट गर्नु भएको चाहिँ कसले चाहिँ हेर्न पाउँछ त भनेर भनेको छ। यसमा चाहिँ मेरो फ्रेन्ड अफ फ्रेन्ड भनेको छ, मतलब साथीहरुको पनि साथीहरुले चाहिँ हेर्न पाउने भनेको छ। र अब यसलाई पनि तपाईले यसरी क्लिक गरेर यहाँनिर सिमोरमा क्लिक गरेर तपाईले अनलिमिटमा राख्दिन सक्नुहुन्छ। त्यसै गरी एलो अदर टु शेयर योर पोस्ट टु देयर स्टोरेज भनेको छ। तपाईको पोस्टलाई चाहिँ उनीहरुले आफ्नो स्टोरीमा चाहिँ हाल्न पाउँछ त भनेर भनेको छ। यदि हाल्न तपाई नपाउने बनाउन चाहनुहुन्छ भने तपाई यहाँनिर यसलाई यसरी अफ गरिदिनु होला। र त्यस्तै गरी अब हामी यहाँनिर अर्को अप्सनमा आउँछौं। त्यसैगरी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ट्यागिङ भनेको छ। यो ट्यागिङमा चाहिँ हु क्यान सी पोस्ट योर ट्याग इन योर प्रोफाइल भनेको छ। त्यसपछि अब यो अप्सनमा पनि यसरी क्लिक गर्नु होला र यसलाई पनि यसरी अनलिमिटमा राख्दिनु होला र त्यस्तै गरी अर्को अप्सनमा जाने। त्यसपछि व्हेन यु आर ट्याग इन अ पोस्ट हु डु यु वान्ट टु एड द अडियन्स अफ द पोस्ट इफ दे क्यान अलरेडी सी इट भनेको छ। यो अप्सनलाई पनि यसरी क्लिक गरेर अनलिमिटमा राख्दिनु होला। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रिभ्युइङ भनेको छ। रिभ्यू ट्याग पिपल एड टु योर पोस्ट बिफोर द ट्याग एपियर अन फेसबुक भनेको छ। अब यसलाई पनि यसरी क्लिक गरेर अन गरिदिनु होला। त्यसपछि रिभ्यू पोस्ट युआर ट्याग इन बिफोर द पोस्ट एपियर अन योर प्रोफाइल भनेको छ। यसलाई पनि यसरी अन गर्नु होला। र साथीहरु यति गरिसकेपछि चाहिँ तपाईलाई चाहिँ कसैले ट्याग गरेर दुःख दिन्छ एकदम तनाव दिन्छ भने चाहिँ तपाईले यति सेटिङ गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ उसले तपाईलाई चाहिँ कसैले पनि ट्याग गर्न सक्दैन र तपाई एकदमै धेरै तनाव मुक्त हुन सक्नुहुनेछ। साथीहरु भिडियो तपाईहरुलाई कस्तो लाग्यो यदि मन पर्यो भने लाइक गरिदिनु होला र यदि कुनै कमी कमजोरी भयो त्यसलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि भिडियोमा मन पर्छ भने साथीभाइहरुमा पनि शेयर गरेर साथ दिनु होला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर साथ दिनु होला र आउने दिनमा म त्यस्तै खालका भिडियोहरु यहाँहरुमा लिएर आउनेछु। र साथीहरु अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।